आजकल त मिस हुन्छ नि, तर के हुन्छ भने विश्वास, किनभने ब्रान्डलाई ब्रान्डलाई ब्रान्ड चल्नु भनेको एउटा विश्वासले गर्दा हो नि त। गाह्रो त दुवै नै हो, मेहनत दुवैमा पर्छ होइन। मैले इभन पेन किलर खाएर नै गरिरहेको थिएँ, एउटाले नपुगेर अझ दुईचोटि नै खाएको थिएँ मैले दिनको, सँगसँगै हात काम थियो एकदमै। यो कुराले चाहिँ मलाई असर चाहिँ कुन हिसाबमा पर्छ भने पोजिटिभमा पर्छ, किनभने यो पनि एउटा मैले जुन भनिआएकै छु हाम्रो अस्तिको इन्टरभ्यूमा, यो एउटा माध्यमै हो, प्रचारको माध्यम नै भन्छु म यसलाई पनि, एउटा पोजिटिभ वेमै लिन्छु म। र मैले हामीलाई अलग पार्न सक्ला, तर म भित्र रहेको हाम्रो यादहरू कसैले अलग गर्न सक्दैन। सबस्ता एन्टरटेनमेन्ट सन्जय हुनुहुन्छ एकदम। कतिको त्यो नर्भसनेस र डर दुइटा कतिको भइरहेको छ मनमा? मलाई नर्भस त केहीमा नि छैन, म एक्साइटेड चाहिँ छु बरु, कसरी हाम्रो दर्शकले मलाई हेर्नुहुन्छ अब, कसरी सपोर्ट माया गर्नुहुन्छ भने त्यसमा पर्खाइमा छु। यो निन्द्र नपुगेर है क्या डन्डी यस्तो के आइरहेछ सायद हुन्छ नि, मुभी रिलिज हुने डेट पनि नजिकिँदै गर्दा हो कि यसलाई म साइडको रूपमा लिन्छु, राम्रो साइड छ भनेर। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ पर्सनल्ली तपाईँले? र मैले एउटा सोधेर, जब यो फिल्मको सुट हुने बेलाको क्रमको फुटेजहरू पनि बाहिर आएको थियो होइन, र थाहा पाइसक्नु भएको थियो होला ए यो फिल्ममा कतिजनालाई थाहा थिएन होला तपाईँ हुनुहुन्थ्यो भनेर, होला होइन। रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो त्यहाँदेखि अहिलेसम्म चाहिँ? एकदम राम्रो छ, एकदम पोजिटिभ छ, सबैले साथ दिनुहुनु भएको छ। इभन यसपालि नयाँ कलाकार आउनु भएको छ एउटा प्याकेजमा, एउटा मलाई अझ मैले सुने अनुसार अब र स्टारको दर्जा दिइरहनु भएको छ, त्यो एकदमै मलाई त्यो एकदम खुसी छु क्या, त्यो कुराले एकदम लकी फिल गर्छु त्यो, सो एकदम राम्रो छ। त्यो दर्जा पाइराख्दा फेरि अब तपाईँको मुभी रिलिज हुन त डेट अझै बाँकी छ, तर रिलिज नहुँदादेखि नै तपाईँको चर्चा भइरहेको छ होइन, यसलाई पछिसम्म क्यारियर गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ कतिको डर लागेको छ? डर चाहिँ लागेको छैन हेर्नु, किनभने हो त्यसमै म खुसी छु क्या यसलाई, किनभने हजुरले भन्नुभएको जस्तै यसलाई कसरी लग्ने भन्दा पनि मेन कुरा भनेको दर्शकको हातमा हुन्छ यो कुरा। अब मैले आफ्नो गर्ने पर्ने काम त गरिरहेको हुन्छु, हाम्रो जुन फिल्ममा पनि मैले 100% दिइरहेको छु, सो त्यही अब फिल्मको के को डर छ भन्नुहुन्छ नि, म डर छैन किनभने हामीलाई कन्फिडेन्स छ कि हामीले हाम्रो 100% दिएको छु। इभन म लगायत हाम्रो आँचलजी डिरेक्टर साहब हाम्रो टिमले नै एकदमै राम्रोसँग मिहिनेत गर्नुभएको छ, र त्यसमा डर छैन। र मेन्टेनेन्स चाहिँ अब त्यही नै हो, अब दर्शकले जति माया गर्नुहुन्छ त्यति नै माथि आउँदै गर्छ हामी। यो टिममा सबैभन्दा खटिएको चाहिँ मैले हजुरलाई देखिरहेको छु कि, लाइक यो फर्स्ट फिल्म भएर हो कि के हो, तपाईँ हुन्छ नि आचलजीले भ्याउनु भएन भने तपाईँ एक्लै भए पनि प्रमोसनमा लागिराख्नु भएको छ होइन, तर यस्तो लाग्दैन किनभने तपाईँहरू टिमको फिल्म हो, तर त्यसमा पनि पर्दामा हेर्ने भनेको तपाईँ र आचलजीलाई हो होइन, दुवैजना भइदा भयो अझै सजिलो हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन? यसरी एक्लै हिँड्दा फेरि चाहिँ आचल मिस हुन्छ कि हुँदैन? अभियसली आचल त मिस हुन्छ नि, तर त्यो भन्दैमा आचलले गरिरहेको छैन चाहिँ म भन्दिनँ, ऊ पनि गरिरहेको छ, उसले पनि यो फिल्मको लागि दौडधुप ऊ पनि हिँडिरहेको छ, सँगसँगै उसको अरू काम पनि त्यसको व्यस्तताको कारणले ऊ आउनु नभएको हो। अब म आफै खटिएको त भन्दिनँ, तर एज अ डेब्यू मात्रै होइन, एउटा यो टिम नै टिमलाई नै हामीले उठाउने हो नि त, किनभने सबैको काम छ यसमा, र त्यसको रेस्पोन्सिबिलिटी भनेको मेन कुरा आचल र म माथि हुन्छ। सो हामीले कसरी हुन्छ यो फिल्मलाई अगाडि बढाउँ र हाम्रो चलचित्र क्षेत्रलाई कसरी माथि लाउँ भन्नेमा चाहिँ म त्यो त्यस्तै लागि परेको छु। अब वैशाख 1 गते नाइन भन्नु ल पनि लाग नाइन भन्नु ल 6 लाग्दैछ, साथसाथै अर्को 3 मुभी पनि छ होइन, अनि यो क्रममा अरू मुभीको दाजुमा नाइन भन्नु लको 6 टिमको चाहिँ हामीले एकदमै कम देखिरहेको छ कि प्रमोसनमा हिँडिरहनु भएको, यो किन हो तपाईँहरू एकदमै लाइक नाइन भन्नु ल यो नाम पहिल्यैदेखि चलिरहेको भएर फिल्म चल्छ नै भनेर ढुक्क भएर यो टिम यसरी अलिकति पछि हटेको कि प्रमोसनमा, किन तपाईँहरू अलिकति अरू फिल्मको दाजामा यसरी कम हिँडिराख्नु भएको छ? सर्वप्रथम त यो एउटा ब्रान्ड हो मेन कुरा, र ब्रान्डको एउटा के हुन्छ भने विश्वास, किनभने ब्रान्ड चल्नु भनेको एउटा विश्वासले गर्दा हो नि त। सो मेन कुरा अर्को भनेको कन्टेन्ट, हाम्रोमा कन्टेन्ट स्टोरी एकदमै भिन्न छ, किनभने कति कुराहरू एउटा मैले जुन भनिरहेको छु एउटा इम्बोडिज हो यो हाम्रो जुन अडियन्सको, र कतिले रिलेट पनि गर्नुहुन्छ यसमा, जुन हाम्रो कहानी चाहिँ जस्तो एउटा लभ स्टोरी मात्रै होइन, एउटा ट्राजिक मोमेन्टदेखि साथीभाइहरूको सबैको विभिन्न क्यारेक्टर छ, सो त्यो कारणले नै हाम्रो फिल्म चाहिँ अलिकति राम्रो छ। त्यो भन्दैमा म भन्दिनँ कि हाम्रो मात्रै फिल्म राम्रो होइन, हाम्रो पुरै चारवटै फिल्म राम्रो छ, चारवटै फिल्मलाई अगाडि बढ्नुपर्छ, र हाम्रो जुन अडियन्सले चाहिँ चारवटै फिल्मलाई माया गरिदिनुहुन्छ भने मलाई विश्वास चाहिँ छ। सो यो होइन कि हाम्रो मात्रैले हामीलाई मात्रै हेर्नु भन्दिनँ म, सब किनभने हाम्रो सबै फिल्म उद्योग भनेको एउटा सानो परिवार छ नि त,
सो परिवारलाई माया चाहिँ गर्नुपर्छ, सबैलाई नै गर्नुपर्छ जस्तो लाग्छ मलाई, नत्र त्यो छुवाछुत जस्तो टाइपको कुरा आउँछ क्या. यसलाई म फेरि अहिले पछि जोडिहाल्छु है. योभन्दा अगाडि चाहिँ अब तपाईँ यो फिल्ममा कसरी आबद्ध हुनुभयो, किनभने कतिजना अडियन्सलाई थाहा नहोला होइन, नाइन नभन्नु ल छमा चाहिँ कसरी आबद्ध हुनुभयो. तपाईँ योभन्दा अगाडि हाउस अफ फेसनको विनर हुनुहुन्छ होइन, धेरै अगाडि त्यो टाइम र अहिले तपाईँलाई अलिक धेरै फरक देखिँदो रहेछ है. एकदम मजाले आफूलाई मेन्टेन गर्नुभएको रहेछ. पक्कै पनि यो हेरेर पनि थाहा हुन्छ कि तपाईँ चाहिँ लाइक यो इन्डस्ट्रीमा म केही गर्छु भनेर चाहिँ लागि पर्नु भएको भन्ने कुरा चाहिँ तपाईँको मेहनतले पनि थाहा हुन्छ होइन. र यो फिल्ममा आबद्ध चाहिँ कसरी हुनुभयो तपाईँ? मैले अरू अन्तर्वार्तामा पनि भनेकै छु कसरी हो भने, हाम्रो सोसियल मिडिया जुन त्यसले मलाई एकदमै हेल्प गर्यो. म हुन त म त्यति एक्टिभ छुइनँ, तर अब फर्चुनेटली अनफर्चुनेटली हाम्रो विकास सर आचार्यले मलाई फेसबुकमा देख्नुभयो. इभन वी आर नट इभन एड होइन, तर उहाँले कसरी हुन्छ सजेसनमा नि कसरी आउनु आयो भन्छु क्या म, किनभने प्रोफाइल आउँछ नि त, तर मेरो फोटो गयो. अब त्यो उहाँले भने जस्तै अब एउटा जुरेको भन्नुहुन्छ नि त, सो त्यो समयले जुराएको हामीलाई. सो त्यहाँबाट हाम्रो बिस्तारै जर्नी स्टार्ट भएको हुन्छ. मैले न्युज हेरेँ, तपाईँले बोल्नु भएको सुनेको थिएँ, तपाईँले भन्नुभयो कि उहाँले फिल्मको लागि भेटौँ भनेर भन्नुभएको थियो अरे होइन. तपाईँलाई त्यो म्यासेज आउने बित्तिकै एक त के हो यो विश्वास लागेको थियो थिएन, किनभने एकैचोटि त्यसरी अप्रोच आउँदा फेरि यो साँचो हो कि झुटो हो भनेर हामी सोच्ने गर्छौँ. तपाईँले सिधै त्यस्तो नसोचिकन सिधै गएर भेट्नु भयो कि के थियो? पहिलो कुरा के भने, मलाई त्योभन्दा अगाडि यसो अलिअलि म्युजिक भिडियो कता कता चाहिँ आइरहेको थियो, तर मैले नगरिकन बसेको थिएँ. म कसरी हुन्छ, म इभन मेरो मास्टर्स सकिसकेको थिएँ त्यो टाइममा, अनि म एउटा मास्टर्सको लागि एउटा आर्ट फिल्डमै एउटा गर्छु भन्ने प्लान भइरहेको थियो, कसरी हुन्छ इन्डस्ट्रीमा आउँछु भनेर. त्यही क्रममा अब विकास सरले म्यासेज गर्नुभयो, अब विस्तृत त नभनौँ, उहाँले चाहिँ मलाई भेटौँ न भन्नुभयो. त्यही दिन चाहिँ म काहीँ काममा को व्यस्तको कारणले मैले हुन्छ सर म भोलि भेट्छु भने, त्यसपछि मैले उहाँको अलिकति रिसर्च गर्न थालेँ. रिसर्च गरेपछि अनि खुसी लाग्यो, तर अब त्यो अब भेटौँ चाहिँ भन्नुभयो, अब त्यो फिक्स त छैन, तर एक्साइटमेन्ट चाहिँ थियो. अनि हामी भेटेकै दिन त्यो एउटा कस्तो थियो भने, उहाँलाई पनि लाग्यो कि ममा केही छ भनेर. अनि उहाँले यसो सानो एउटा एक्ट गरेर देखाऊ भन्नुभयो. त्यो एउटा इम्प्रम्प्टिभ सिचुएसन थियो मैले लागि, होइन अब मैले कहिले नगरेको, तर गरेर उहाँलाई मन पऱ्यो, अनि बिस्तारै त्यहीँबाट हाम्रो जर्नी स्टार्ट. त्यतिखेरै हजुरलाई थाहा थियो अपोजिटमा चाहिँ आचल शर्मा हो भनेर? अँ थिएन, किनभने यो म आबद्ध भएको त 3 इयर्स अगाडि हो नि त. आचल चाहिँ अब उहाँले भने अनुसार चाहिँ लकडाउन सकिने बेलातिर चाहिँ उहाँ फिक्स हुनुभएको थियो भन्नुभएको थियो. कतिको खुसी लाग्यो जब डेब्यू मुभी नै नाइन भन्नु ल छबाट गर्दै हुन्थ्यो, त्यसमा पनि आचलजीसँग, आचलजीले त यो फिल्म उहाँको पनि डेब्यू नै थियो होइन, नाइन भन्नु ल उहाँ नै हुनुभयो भनेपछि त्यो कतिको एक्साइटमेन्ट लेभल चाहिँ हाई भएको थियो, एउटा खुसी हुन्छ नि. हजुर, त्यो अभियसली हुन्छ नै, किनभने उहाँ पनि एकदमै राम्रो कलाकार हुनुहुन्छ होइन. अब मैले पनि टिभीमा देख्दै आएको, पर्दामा देख्दै आएको, अनि एक्साइटमेन्ट त एकदमै थियो. अब हाम्रो तर फर्स्ट भिटमै हाम्रो एकदमै राम्रो बन्डिङ भइदियो, एकदमै कम्फर्टेबल, एकदमै हामी एकदमै घुलमिल भइहाल्यौँ. कसले त्यो कम्फर्टेबल सिचुएसन बनाइदिन चाहिँ कसले बडी हेल्प गर्यो, तपाईँले गर्नुभयो कि आचलजीले गर्नुभयो? यसमा चाहिँ आचललाई नै, उहाँलाई नै भन्छु म, किनभने म अलिकति रिजर्भ छु क्या त्यो कुरामा, अनि त्यो कारणले चाहिँ आचलजीले नै गर्नुभएको थियो. कहीँ अब अघिदेखि मैले डर लागेको थिएँ भनेर तपाईँले कहिले पनि मलाई चाहिँ डर लागेको थिएन भन्नुभयो होइन. तब जब जे जस्तो भए पनि फर्स्ट टेक दिँदाखेरि त्यो क्यामरा त्यो मान्छे, फर्स्ट टेक कुन चाहिँ थियो हजुरको, आचलजीसँग थियो कि लाइक सिङ्गलवाला थियो? हाम्रो जुन हाम्रो बाल कलाकार जो हुनुहुन्छ दुईजना, एभलिना र हाम्रो निखिल दाईको छोरा अथर्व, उहाँसँग थियो. त्यस्तो डर सर केही भएन, हामी जस्तो छ. अब मलाई त्यो टाइममा चाहिँ के फिल भएको थियो नि, अब त्यो एक्ट जस्तो नि फिल भएको थिएन, त्यो जस्तो एउटा नेचुरल एउटा जुन भइरहने टाइपको टाइमिङ थियो त्यो. सो त्यस्तो डर चाहिँ मलाई थिएन. अनि आचलसँगको कुरा गर्दा चाहिँ हाम्रो पहिलो चाहिँ उहाँको चाहिँ कस्तो थियो भने, बेडमा थियो, अब त्यो हस्पिटलको बेडमा, अनि उहाँको केही एक्सप्रेसन चाहिँ अलिकति डल, तर हुन लागेको त्यो चाहिने नै हो र त्यो जुन एक्सप्रेसनलेस त्यो नै एउटा एक्ट नै हो. त्यसमा मेरो चाहिँ एक्ट थियो, सो म रुनुपर्ने थियो, अनि त्यो गरेँ, तर त्यसमा डर सर चाहिँ केही भएको थिएन मलाई. अघि चाहिँ सुधा तपाईँले भनिराख्नु भएको छ कि मलाई डर चाहिँ लागेको थिएन. डर केमा भन्छु क्या म, त्यो अब आफूलाई प्रेजेन्ट गर्ने ठाउँ हो नि त, त्यो कसरी प्रेजेन्ट गरौँ चाहिँ भइरहेको थियो मलाई. सो फाइनली त्यो भयो भन्छु म चाहिँ, खुसी चाहिँ छु म. अहिले चाहिँ रिलेटिभ्स आफ्नो सर्कल फ्यामिलीबाट चाहिँ यो ट्रेलर गीत आइसकेपछि रेस्पोन्स कस्तो पाउनुभयो, के भन्नुभयो उहाँहरूले चाहिँ?
एकदम सपोर्ट गर्नुहुन्छ रिलेटिभ्सदेखि मेरो फ्यामिली सबैजना एकदम खुसी एकदमै सपोर्टिभ हुनुहुन्छ कसरी कहिले आउँछ फिल्म किनभने मेरो जुन यो 9-1-1को जुन म आबद्ध भएको थियो यो त 3 इयर्स भइसकेको थियो नि त उहाँ एकदमै पर्खाइमा हुनुहुन्थ्यो सबैजना सो फाइनली हुँदैछ त्यसमा चाहिँ एकदम एक्साइटेड यो 3 वर्षमा कतिको आतुर भएको थियो मैले मेरो फिल्म खेलेको कहिले लाग्ला कहिले त्यो यसको हुन्छ नि यस्तो यसरी इन्टरभ्यू प्रेस यस्तो कहिले होला त्यो चाहिँ कतिको हुँदो रहेछ एउटा आर्टिस्टलाई चाहिँ थियो त्यो त्यो थियो अब सँगसँगै मलाई अलिकति हो यो कुरामा चाहिँ मलाई अलिकति डर थियो हजुरले अब फाइनली म आएन केमा डर थियो भन्दाखेरि त्यो 3 इयर्सको अन्तरालमा चाहिँ मलाई धेरै नै अब अलिकति प्रेसर पनि हुन्थ्यो फ्यामिलीबाट किनभने भाइ अलरेडी एउटा सेटल भइसकेको थियो दाई अब यत्तिकै थियो म एउटा पर्खाइमा थिएँ फिल्मको लागि अब कति त सुनिन्छ नि त मैले साथीभाइहरूले भन्थ्यो इन्डस्ट्रीको भर हुँदैन मौखिक त भइसकेको थियो हाम्रो तर एग्रिमेन्ट त भएको थिएन सो त्यो कारणले डर पनि थियो अब दुर्भाग्यवश के था मलाई नलिकन अर्कै त्यस्तै टेस्ट आउला कि दिमागमा आउँछ नि त धेरै कुराहरू उसै त म धेरै सोच्ने मान्छे त्यो हुँदा बावजुद पनि मैले विश्वास गरेँ विकास शर्माथि एउटा त्यो ट्रस्ट थियो त्यो त्यसलाई निरन्तर दिँदै दिँदै अहिले फाइनली फिल्म चाहिँ भयो हामीले 9 भन्नु ल 6 चाहिँ तपाईँलाई कस्तो क्यारेक्टरमा चाहिँ देख्न पाउँछौ कस्तो के हो तपाईँको अलिकति खोल्न मिल्ने चाहिँ हुन्छ नि कस्तो खालको भूमिका चाहिँ तपाईँले निभाउनु भएको छ काइन्ड अफ अलिकति म जुन म छु नि त्यस्तै टाइपको छु भन्छु चाहिँ अलिकति कता कता किनभने म आफूले नै त्यो स्क्रिप्ट पढ्दाखेरि रिलेट गरेको थिएँ जस्तै एउटा म आर्टिस्ट नै हुन्छु हजुरले गीतमा देख्नुहुन्छ म गिटार बजाइरहेको हुन्छु हुन त मलाई गिटार बजाउनु आउँदैन एटलिस्ट आई ट्राई त्यो अन द स्पट गर्दाखेरि त अब थाहा हुनु नि त त्यो गिटारको मुभमेन्ट म एउटा आर्टिस्टको रूपमा छु त्यसमा एउटा सँगसँगै डान्सरदेखि अब जस एउटा एक्टर जुन हुन् रियलवाला छ रिलवाला टाइपको एक्टर चाहिँ छु म त्यसमा फाइट सिनको निकै चर्चा भइरहेको थियो है तपाईँको एकदम गाह्रो पनि भयो सुट गर्दाखेरि तपाईँ बिरामी पनि ड्रेस पनि गर्नु परेको थियो भन्ने थियो होइन एकदम मिहिनेत गर्नुभयो फाइटको लागि चाहिँ मैले सबसे धेरै मिहिनेत गरेको चाहिँ फाइटमै हो किनभने हाम्रो मैले जति बुझ्दै आएको स्टडी गरे अनुसार चाहिँ हाम्रो इन्डस्ट्रीमा अलिकति फाइटको चाहिँ अलिकति कमी चाहिँ थियो मैले त्यसलाई नै निखारता ल्याउँदै गर्दा गर्दै फाइनली त्यो चाहिँ भयो किनभने अब हामीले सुनि आइरहेको चाहिँ के थियो भने पहिला पहिला जस्तै विराज भट्टजी निखिल दाईहरूको उहाँको थियो नि त त्यसपछि चाहिँ अलिकति ग्याप भइरहेको थियो नभएको छैन थियो तर अलिकति ग्याप चाहिँ देखिरहेको थियो सो त्यसलाई नै मैले अझ बेसी फोकस गरेँ किनभने हाम्रो फिल्ड कस्तो हो भने एउटा एउटा घर जस्तो हो नि त किनभने त्यो घरमा विभिन्न कोठाहरू हुन्छ त्यो कोठामा चाहिँ हजुरको के हुन्छ एउटा कोठामा जस्तै एक्सन हो भने अर्कोमा रोमान्टिक एउटामा डान्स एउटामा इमोसन हुन्छ सो मैले चाहिँ सकेसम्म त्यो सबै कोठालाई एउटा बैठो कोठा बनाएर अनि परिवारलाई चाहिँ एउटै एउटा त्यो कोठामा हुने गरी मैले त्यो समेटेको छु यो फिल्ममा भनेपछि यो फिल्ममा हामीले तपाईँ र आचार्यजीको केही रोमान्टिक पार्टहरू पनि देख्न पाउँछ छ त्यो रोमान्टिक हुन्छ नि बन्न सजिलो कि फाइट गर्न सजिलो भयो तपाईँलाई गाह्रो त दुवै नै हो मेहनत दुवैमा पर्छ होइन म यसलाई कम यसलाई बेसी चाहिँ भन्दिनँ म दुइटैलाई नै सहज नै थियो र गाह्रो पनि सँगसँगै थियो तर पनि अलिकति गाह्रो त भयो होला नि दुइटामा एउटा गर्नु एक्सन त अभियसली गाह्रो भयो किनभने मैले इभन पेनकिलर खाएर नै गरिरहेको थिएँ एउटाले नपुगेर अझ दुईचोटि नै खाएको थिएँ मैले दिनको सँगसँगै हात काम थियो एकदमै अब खानेकुरा टाइममा हुँदैन नि त हाम्रो किनभने अब म उसै त जिम गर्ने अलिकति एक्सर्साइज गर्ने मान्छेहरूलाई क्यालोरिज बेसी हुन्छ तर त्यो बावजुद पनि हामीले गऱ्यौँ रोमान्टिक चाहिँ सजिलो किन भयो भने हामी एकदमै चाँडै कम्प्याटिबल भयौँ त्यो कुराहरू मिल्दै गयो र टाइम स्पेन्ड पनि गर्नुभयो कि हामी सेटमा जानुभन्दा अगाडि तपाईँ र आचलजीले टाइम हामी त्यस्तो नत्र भने त यति चाँडै यसरी हुन्छ नि हजुर अलिक धेरै क्लोज हुन त अलिक टाइम लाग्छ नि होइन अनि यस्तो भयो किनभने हाम्रो रोमान्टिक जुन गीतको पार्ट चाहिँ अलिकति इङ्कतिर भइरहेको त्यो कारणले पनि गर्दा होला त्योभन्दा अगाडि जुन हाम्रो त्यस्तो भएको थिएन फिल्मकै सेटमा चाहिँ धेरै भयो हाम्रो भेटघाट त्यो बाहेक हाम्रो अलिकति वर्कसप जुन डान्स क्लासमा थियो त्यसमा चाहिँ भेट हुन्थ्यो कहिलेकाहीँ भएर आउँथ्यो अनि त्यो जुन सेटको टाइममा चाहिँ त्यति विधि भेटघाट नभए तर हाम्रो केमिस्ट्री राम्रो हुनुको कारण त्यही कम्प्याटिबल हो सँगसँगै हाम्रो कम्फर्ट जोन हो अनि अलिकति बानी पनि पऱ्यो सँगै हामी 1 महिना छापामा बसेको थियौँ नि त सो त्यो कारणले गर्दा नि अलिकति सहज भयो भनौँ अनि दुइटैको अब मेन उद्देश्य भनेको कसरी हाम्रो दर्शकलाई देखाउँ राम्रो भनेर त्यो कारणले पनि गर्दाखेरि राम्रो रिजल्ट आएको भन्छु अघि भन्नुभयो नि हजुरले हजुरको फ्यामिली सर्कलबाट एकदम राम्रो रेस्पोन्स पाइरहेको छ भनेर तर 9 भन्नु लगाएको जहिले पनि हुन्छ नि यो फिल्म आउँदाखेरि चाहिँ टाइटल सङ चाहिँ एकदमै हिट हुने अडियन्सले एकदमै मन पराइदिने हुन्छ कि
तर यसपालि तर सोचेको जस्तो हुन्छ नि रेस्पोन्स नपाएको होइन जतिले हेर्नु भएको छ मलाई लागे अनुसार चाहिँ एकदमै मन पराउनु भएको छ एप्रिसिएट गर्नु भएको छ र सँगसँगै हाम्रो यसपालिको फिल्ममा चाहिँ हाम्रो टिमले चाहिँ अलिकति बेसी फोकस गीतमा नगरिकन हाम्रो मेन कुरा भनेको कन्टेन्टमा चाहिँ एकदमै फोकस गरेको कारणले हो मलाई लागे अनुसार किनभने आध्यन भनेको मेन कुरा भनेको गीत एउटा पार्ट हो तर मेन चिज भनेको कन्टेन्ट र स्टोरी हो नि त त्यसलाई चाहिँ हामीले धेरै तर अडियन्सलाई अझै तान्नको लागि त गीत नै महत्त्व हुन्छ भनिदिन्छ नि होइन गीत त्यही त एउटा पार्ट हो किनभने कति कुराहरू हजुरले देख्नु भएको छ कति गीत हिट हुँदा हुँदै पनि फिल्म फ्लप भएकै छ उदाहरण धेरै छ नि त कति चाहिँ अब गीत केही छैन तर फिल्म एकदमै सुपर हिट भएको छ त्यो एउटा माउथ पब्लिसिटीमा पनि भर पर्छ त्यसमा हामीले विश्वास चाहिँ राखेछौँ किनभने हाम्रो गीतभन्दा बेसी हामीले कन्टेन्टमा फोकस गरेको कारणले होला र अब हुन्छ नि यही यस्तै कुरा गर्दा फेरि आचलजीको एउटा बोल्ने तरी हुन्छ नि एउटा इन्टरभ्यूमा बोलेको अनुसारले उहाँको ट्रोलहरू पनि बनाएको थियो होइन यसले गर्दाखेरि चाहिँ फिल्ममा केही असर पर्छ पर्दैन त्यो लाग्छ कि लाग्दैन तपाईँलाई असर चाहिँ मलाई यो कुराले चाहिँ मलाई असर चाहिँ कुन हिसाबमा पर्छ भने पोजिटिभमा पर्छ किनभने यो पनि एउटा मैले जुन भनिआएकै छु हाम्रो अस्तिको इन्टरभ्यूमा यो एउटा माध्यमै हो प्रचारको माध्यम नै भन्छु म यसलाई पनि एउटा पोजिटिभ वेमै लिन्छु म र हेल्प पनि अलिकति भए पनि गरेको छ हाम्रो मुभीको पब्लिसिटीको लागि सो धन्यवाद भन्न चाहन्छु तपाईँलाई चाहिँ केही कमेन्टहरू आएको छैन नि म त एकदमै खुसी छु सबैले एकदम राम्रो भन्नुभएको छ हेर्नु स्टारको दर्जा दिनुभएको छ क्या अनि एउटा राइजिङ स्टारको अनि मलाई एकदमै खुसी लाग्छ यो कुराले यसलाई क्यारी गर्न चाहिँ म सकेसम्म आफ्नो मिहिनेत चाहिँ गर्छु म किनभने एट द एन्ड हामी भनेकै एउटा उहाँले गर्दा हामी बन्ने नै हो हाम्रो दर्शककै कारणले हामी स्टार हुने हो र स्टार नहुने उहाँकै हातमा छ नि त सो मलाई लाग्छ हाम्रो मलाई विश्वास छ कि हाम्रो दर्शकले अवश्य मन पराइदिनुहुन्छ र मलाई अझै माया दिनुहुन्छ भन्ने म आशा गर्दछु तपाईँले कसलाई फलो गर्नुहुन्थ्यो यही इन्डस्ट्रीमा चाहिँ हाम्रो हिरोहरूमध्ये हुन्छ नि एक्टिङ वाइज ड्रेसअप वाइज एकदमै फलो गर्ने के फलो गर्नुहुन्न त्यस्तो स्पेसिफिक सब्जेक्टिभली त छैन होइन तर म पर्सनली फ्यान चाहिँ हाम्रो स्वागत दाईको छु अनि उहाँलाई चाहिँ म अलिकति फलो गर्छु उहाँको एक्टहरू एकदम मनपर्छ मलाई एकदम भर्सटाइल लाग्छ उहाँको त्यो एकदमै डिटेलिङदेखि उहाँले जुन त्यो सेक्रिफाइस गर्नुहुन्छ एभ्री त्यो रोलहरूको लागि त एकदम मनपर्छ मलाई हामीले चाहिँ हजुरलाई चाहिँ अब कति अब हाम्रो एउटा र नामले चिनेर हुन्छ कि अब अनमोलजीलाई हेर्ने हो भने अब एकदमै चक्लेट डी हिरो भनेर होइन त्यसरी कतिजनाले चिन्नुहुन्छ तपाईँलाई चाहिँ अब एउटा फिल्म यो नाइन भन्नु छ अब एक गतदेखि लाग्दैछ यसपछि थाहा हुन्छ कि हजुरले कस्तो काम गर्नुभयो भन्ने कुरा होइन आफूलाई चाहिँ कुन रूपमा चाहिँ चिनाउन चाहनुहुन्छ एउटा भर्सटाइलको रूपमा चिनाउन चाहनुहुन्छ कि एउटा हुन्छ नि नामले चिनाउन चाहनुहुन्छ म आफूले आफूलाई एउटा कलाकार एउटा अब्बल कलाकारको दर्जामा राख्न चाहन्छु बाँकी भनेको जुन हाम्रो दर्शकले जुन एउटा त्यो ट्याग दिनुहुन्छ नि स्टारकोदेखि सुपरस्टार त्यो हाम्रो एउटा उहाँको माया हो सो त्यसलाई नै स्वीकार्ने त अवश्य स्वीकार्ने नै छु सँगसँगै मेरो मेन प्रायोरिटी भनेको म एउटा कलाकार हो त्यसलाई नै भन्छु अलि रोमान्टिक हिरो भनेर चिनाउन अलिक बढी चिनाउन चाहनुहुन्छ कलाकार अलिकति अब तपाईँको फाइट हामीले हेऱ्यौँ नाइन भन्नु लमा अलिकति सिनहरू देखेका थियौँ त्यसरी चिनाउन चाहनुहुन्छ कि चक्लेटी बोय भनेर चिनाउनु त्यो भन्नु त्यही त मैले भने एउटा ओभरअल कलाकार एउटा प्याकेज भएर आउँछु जुन मैले एउटा कोठाको जुन बैठो कोठा भन्न चाहन्छु म चाहिँ सबैको एउटा प्रिय सबैले चाहेको चिज त्यो चाहिँ म भन्न चाहन्छु र मैले प्रयास पनि गरिरहेको छु अहिले जुन हाम्रो फिल्ममा जुन हजुरले देख्नुहुन्छ एक्सन छ डान्स छ अब अर्को भनेको हाम्रो फाइट भयो अब इमोसनल जुन अब नाइन भन्नुको जनरा नै हाम्रो इमोसनल ड्रामा हो त्यो छ एक्टिङ त भइहाल्यो जुन पाँचवटा चिज चाहिँ सकेसम्म मैले प्रयास गरेको छु 100% दिन नाइन भन्नु ल हेर्नु भएको थियो नि योभन्दा अगाडिको हजुर मैले पाँचवटै हेरेको छु त्यो रोएर कति अडियन्स रुनु भएको छ कि हजुर चाहिँ रुनु भयो कि भन्नु म एकदमै इमोसनल मान्छे म रुँदा त रोएँ होइन तर त्यो टाइममा चाहिँ मैले रुनुलाई चाहिँ अलिकति कन्ट्रोल गरेँ किनभने म त्यसमा मोरओभर फोकस चाहिँ म त्यो कहानी डिरेक्सन म एकदमै यो चिजहरू एकदम टेक्निकल पार एकदमै हेर्छु किनभने इभन मैले फिल्म खेल्नुभन्दा अगाडि जुन नाइन भन्नु खेल्नुभन्दा अगाडि पनि मैले विभिन्न फिल्महरूमा गएर म ब्याकग्राउन्ड एज अ त्यो हेर्न जान्थेँ म त्यो मास्क साक्स लगाएर कसले नचिनोस् भनेर म त्यो स्टडी गर्न जान्थेँ कि कस्तो हुँदो रहेछ फिल्म बनाइरहेको त्यो जुन सेटहरू त्यो हेर्न चाहिँ म भन्दिनँ म तिन चारवटा हेरेको छु चर्चित फिल्म नै हेरेको छु भन्छु म
किनभने त्यो चाहिन्छ अलिकति स्टडी गर्नु पर्यो नि त कति कुराहरू सो त्यो गरेको छु मैले चाहिँ यो हुनुपर्छ तर होइन सो बेस्ट विसेस हजुरलाई यो फिल्ममा हजुरको एउटा डाइलग थियो नि जुनमा तपाईँको त्यो साउन्ड स्वरै कस्तो अर्कै लागिरहेको थियो कि मलाई साँच्चै त्यो याद छ हजुरलाई समयले हामीलाई अलग पार्न सक्छ यस्तो हो यो कारण हो यो आउँछ नै भनेर मैले त्यो गरेको किनभने हाम्रो फिल्म क्षेत्रमा अलिकति कमजोरी चाहिँ हाम्रो भोइसमा छ र त्यसलाई नै मैले निखार्दै ल्याउन खोजेको र त्यो खोज्ने प्रयास चाहिँ मेरो अलिकति सफल भयो कि भन्छु म किनभने म त्यो भोइसलाई चाहिँ एकदमै प्राथमिकता दिन्छु किनभने हजुरले हेर्नुहुन्छ बलिउडदेखि हाम्रो साउथको फिल्ममा भोइसले नै कति फिल्म उठाएकै छ डायलगदेखि सो त्यसलाई नै मैले फोकस गरेको कारणले होला अलिकति सुन्न मिल्छ डायलग त्यही नै हो समयले हामीलाई अलग पार्न सक्ला तर म भित्र रहेको हाम्रो यादहरू कसैले अलग गर्न सक्दैन लाइक अर्कै सुनिँदो रहेछ कि तपाईँको डायल त्यो अलिकति डिप हो प्र्याक्टिस गर्नुभएको थियो यसको लागि मैले गरेको थिएँ लकडाउन बिचमा मैले धेरै नै चिज मैले प्र्याक्टिस यो फिल्मको लागि चाहिँ के कुरा चाहिँ त्याग गर्नुभयो तपाईँले आफ्नो भइरहेको सेड्युलभन्दा चलिरहेको सेड्युलभन्दा एउटा मेन कुरा भनेको मेन चाहिँ चिज भनेको मानसिक तनाव जुन मैले अघि पनि भने व्यवहारिकदेखि एउटा जुन हुन्छ नि घरमा किनभने ठुलो भइसकेको छु म अलिकति भाइभन्दा त धेरै नै ठुलो छु म धेरै होइन 2 वर्ष तर कम्पेयर गर्नु पऱ्यो नि भाइ अब सेटल भएर फ्रान्स गएर ऊ आफ्नो लाइफ सेटल गरिसकेको छ तर दाइ भने यत्तिकै घरमा बसिरहेको थियो इभन म स्टडीलाई रोकेर बसिरहेको थिएँ साथीभाइहरूदेखि परिवारको सबैको कुराहरू सुन्दा त्यो प्रेसर कति पर्छ भने मलाई थाहा छ नि त फिजिकल प्रेसर मलाई केही थिएन जिममा म बाहेक मेन्टल प्रेसर एकदमै नराम्रो चिज हो र त्यसलाई कसरी हुन्छ ओभरकम गर्दा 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 फाइनली मैले सबैलाई प्रुभ चाहिँ गरेँ भन्छु म चाहिँ भने र कति के गर्नुभयो भन्ने कुरा चाहिँ बैशाख 1 गते हलमै गएपछि मात्रै थाहा हुन्छ है र तपाईँले भनेअनुसारले तपाईँले मेन्टेन गरे अनुसारले तपाईँले टाइम दिए अनुसारले यो फिल्मको लागि भने 3 वर्ष तपाईँको वेटिङमा बस्नु योभन्दा अगाडि कुनै पनि प्रोजेक्ट गर्नु भएन है आएको त थियो होला अब आएको थियो अब नगर्नुको कारण के थियो भने अवश्य हाम्रो फिल्मलाई चाहिँ मैले प्राथमिकता दिएँ सँगसँगै मैले विकासहरूसँग पनि छलफल गरेँ अनि मैले गर्दिनँ चाहिँ भनेको छुइनँ जुन मैले अस्तिको इन्टरभ्यू पनि भने गर्दिनँ भनेको छुइनँ बैशाख 1 पछि हामी कुरा गरौँला यसरी भनेको छ मौखिकमा चाहिँ मैले डाइरेक्टली गर्दिनँ कुनै नै फिल्ममा भने चाहिँ पके भने यो फिल्म पछि हामीले अर्को अरू नयाँ नयाँ फिल्ममा पनि हजुरलाई देख्न पाऊँ होइन सो बेस्ट विसेस अहिलेको लागि चाहिँ 9 भन्नुलाई 6 लागि सो अडियन्सलाई केही भन्न चाहनुहुन्छ कति कुरा भन्न त छ होला है नजिकिँदै गर्दैछ डेट पनि म यही भन्छु कि हाम्रो फिल्म सर्वप्रथम सबैलाई नमस्कार र पहिलो कुरा के भन्छु भने हाम्रो एक फिल्म एकदमै राम्रो बनेको छ हामीले जुन कथावस्तु हामीले जुन पस्किन लगाएको छौँ एकदमै राम्रो भिन्न छ हजुरले कति रिलेट पनि गर्नुहुन्छ मेहनत एकदमै धेरै छ म लगायत हाम्रो परिवारको मेहनत एकदमै धेरै छ साथसाथै हाम्रो फिल्म मात्रै नभए हाम्रो 4 फिल्म हेरिदिनु होला हाम्रो कलाकारिता जुन एउटा चलचित्र क्षेत्र छ त्यसलाई अलिकति भए पनि उठाउनको लागि हजुरहरूको माया हजुरहरूको साथ सपोर्ट चाहिन्छ नि त्यही भन्न चाहन्छु बैशाख 1 गते 9 होला 6 साथसाथै हाम्रो सबै फिल्म हेरिदिनु होला थ्याङ्क यू सो मच बेस्ट विसेस हजुरलाई थ्याङ्क यू